तहमा प्रमुख उपप्रमुखको परिकल्पना गरेको छ र भूमिका पनि केही संविधानमा नै उल्लेख पनि गरिएको छ र उपप्रमुखको भूमिका बारे उपप्रमुखको बारे पनि व्यवस्था पनि गरिएको छ र त्यसलाई थप प्रष्टाउनको लागि भने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उपप्रमुख उपाध्यक्षहरुको भूमिका के हुन्छ भन्ने बारेमा अझ थप स्पष्ट गरिएको छ भूमिकाकै विषयमा कुरा गरिरहँदाखेरि उपप्रमुख उपाध्यक्षहरुको भूमिका विशेष गरी समन्वय अनुगमन र त्यसै गरी विवाद निरूपण र त्यति मात्र नभएर सहजीकरणमा प्रमुख भूमिका रहेको छ र कामकै प्रकृतिकै कुरा गरिरहँदाखेरि जिम्मेवारीको कुरा गरिरहँदाखेरि एउटै प्रकृति मात्र रहेको छैन उपप्रमुख उपाध्यक्षहरूले गर्नुपर्ने भूमिका र जिम्मेवारी धेरै प्रकृतिको र धेरैतिर फैलिएको पनि छ तर यो धेरैतिर जिम्मेवारी फैलिएकै हुँदा पनि नतिजा देखिने खालको मूर्त रूपको काम भने त्यति त्यो भूमिकाले दिएको छैन र नतिजा नदेखिने खालको रहेको छ र कतिपय अवस्थामा भने मूल्याङ्कन पनि गर्न नसकिने खालको त्यस्ता प्रकृतिका कामहरू भने उपाध्यक्ष उपप्रमुखहरूलाई विशेष जिम्मा दिइएको छ र कार्य सम्पादनको कुरा गरिरहँदाखेरि जसरी जिम्मेवारी कर्तव्य विभिन्न क्षेत्रमा फैलिएको छ कार्य सम्पादन गरिरहँदा पनि स्रोतको अभाव साधन स्रोत र त्यसै गरी निर्णायक भूमिका भने त्यो अधिकार भने उपप्रमुख उपाध्यक्षले नभएको कारणले गर्दा भने अरूको अपेक्षामा रहनुपर्ने कि त बोर्डबाट पास गर्नुपर्ने कि नभए प्रमुख अध्यक्षको अपेक्षामा रहनुपर्ने त्यो पनि अवस्था रहेको छ र जनप्रतिनिधि र कर्मचारीहरूले पनि संस्थाभित्र नै उपप्रमुख उपाध्यक्षलाई कसरी हेरिन्छ भने धेरैजसो यो एउटा मात्र ठाउँको होइन देशभरिको प्रतिनिधित्व गरेर भनिरहँदाखेरि उपप्रमुख उपाध्यक्षहरूलाई भने जनप्रतिनिधि र कर्मचारीहरूले पनि वैकल्पिक जिम्मेवारीको पद हो भनेर लिने गरिएको हामीले पाएका छौँ र यसको साथै उपप्रमुख उपाध्यक्षको कानुनी दायित्वको कुरा गरिरहँदाखेरि विशेष गरी सातवटा मुख्य कानुनी दायित्व उपप्रमुख उपाध्यक्षहरूलाई दिइएको छ जसमध्ये पहिलो रहेको छ न्याय सम्पादन हामी न्यायिक समितिको संयोजक भएर नै न्याय सम्पादन गरिरहेका हुन्छौँ दोस्रो काम कर्तव्य रहेको छ अनुगमन र सुपरिभिजन त्यसै गरी तेस्रो रहेको छ गैर सङ्घ संस्थाहरूको परिचालन र त्यसै गरी समन्वय चौथो रहेको छ उपभोक्ता हित संरक्षणका लागि समन्वय पाँचौँ रहेको छ नीति योजना कार्यक्रम तथा बजेट तर्जुमा त्यसै गरी अर्को जिम्मेवारी रहेको छ राजस्व परामर्श समितिलाई पनि हामीले हाम्रै संयोजकत्वमा यो समितिलाई परिचालन गर्छौँ र अर्को रहेको छ सभा र कार्यपालिकाबाट गठित समितिहरूको समन्वय र सहजीकरण गर्ने पनि मुख्य उपाध्यक्ष उपप्रमुखहरूको नै भूमिका रहेको छ कतिपय अवस्थामा बजेटको कुराहरू गरिरहँदाखेरि मुख्य भूमिका उपप्रमुखलाई संयोजकत्वमा दिएको भए तापनि संस्थागत प्रणाली विकास नभएकै कारणले गर्दाखेरि बजेट उपप्रमुखले होइन अरू कसैले बनाइरहेको यथार्थ पनि छ बजेट तथा कार्यक्रम तर्जुमा गर्नको लागि दक्ष कर्मचारीहरूको पनि आवश्यकता पर्दछ बजेट बनाउनको लागि योजना गर्नुपर्छ प्लानिङ गर्नुपर्छ जब प्लानिङ हुँदैन त्यसपछि बजेट बनाइरहँदाखेरि हामीले अनुशासन कायम गर्न सक्दैनौँ त्यसका लागि पनि दक्ष कर्मचारीहरूको संयन्त्र आवश्यकता पर्छ अस्पष्टता पनि देखिएको छ र अर्को महत्त्वपूर्ण पक्ष देखासिखी बढी देखिएको छ भ्यू टावर सम्म ठाउँमा ठिक होला तर सबैभन्दा हामी पहाडको डिस्कोमा सबैभन्दा माथि पहाडमा गएर फेरि भ्यू टावर बनाउँछौँ भने त्यो चाहिँ देखासिखी हो त्यो हुनुको कारण पनि हामीले विशेष ध्यान दिनुपर्छ यसका कारण पनि दक्ष जनशक्तिको आवश्यकता परेको हो र नीति र कार्यक्रम भनेको हामीले नीति र कार्यक्रमकै आधारमा बजेट बनाउँछौँ र कतिपय पालिकामा नै नीति र कार्यक्रम अनि बजेट छुट्टै छुट्टै पेस गर्ने प्रचलन नै छैन त्यो नहुँदाखेरि बजेट कुन आधारमा बनिएको हो कुन आधारमा के हो हाम्रो नीति के हो हाम्रो कार्यक्रम भन्ने स्पष्ट नभएको पनि देखिएको छ